नेपाली कङ्ग्रेसको सभापति बाहेक पदाधिकारीमा अधिकांश नयाँ अनुहार निर्वाचित भएका छन् पार्टीमा रूपान्तरणको आवाज उठाउँदै आएकाहरू निर्वाचित भएसँगै अब नेपाली कङ्ग्रेस कसरी अघि बढ्छ भनेर सर्वत्र चासो बढेको छ तर पदाधिकारीमा संस्थापन पक्षकै बाहुल्यता रहेकाले नयाँ अनुहारको आगमनले चुलिएको रूपान्तरण व्यवहारमा देखिन त्यति सहज भने छैन काङ्ग्रेसमा तेह्रौँ महाधिवेशनमै पुस्तान्तरण र रूपान्तरणको आवाज उठेको थियो चौधौँ महाधिवेशनबाट पदाधिकारीमा नयाँ अनुहार आएका छन् तर अझै रूपान्तरण बाँकी छ सभापतिमा पुनः शेरबहादुर देउवा निर्वाचित भएका छन् भने उपसभापति सहित पदाधिकारीमा देउवा बहुमतमा छन् परम्परागत कार्यशैली र गुठबन्दीले गुज्रिएको काङ्ग्रेसलाई अझै पनि आन्तरिक किचलको व्यवस्थापन र राष्ट्रिय राजनीतिमा आफ्ना एजेन्डा स्थापित गर्न त्यति सजिलो भने छैन यो होइन कि पुस्तान्तरण हुने बित्तिकै रूपान्तरण भइहाल्छ यो होइन पुस्तान्तरण एउटा अर्थ हो वैचारिक रूपान्तरण अर्को अर्थ हो उहाँहरूले यो मुद्दालाई कति बोक्नुहुन्छ कति कङ्ग्रेसभित्र लैजानुहुन्छ कति नेपाली समाजमा यो मुद्दालाई बहसमा लैजानुहुन्छ र छलफलमा लैजानुहुन्छ त्यो पाटो बाँकी छ उहाँहरूले राम्रैसँग गर्नुभयो भने पनि पाटो अप्ठ्यारो कानेर छ भने नेपाली कङ्ग्रेसभित्र शेरजीको बहुमत छ शेरवाजीको बहुमत छ र अन्तिममा पार्टी सिस्टम भनेको कस्तो हो भन्नु होला नि बहुमत अल्पमतले निर्णय गर्ने कुरा हो विधि पद्धतिलाई सधैँ व्यवस्था गर्ने सभापति देउवाको कार्यशैली तथा पार्टीमा उनी पक्षधरको बहुमतका कारण पनि काङ्ग्रेस कसरी नयाँ लयमा जान्छ भन्ने प्रश्न उत्तिकै पेचिलो बनेको छ सबैभन्दा ठुलो चुनौती भनेको प्रवृत्तिगत परिवर्तनको कुरा प्रवृत्तिमा परिवर्तन भयो भने एकदमै राम्रो कुरा हो तर मलाई के लाग्दै छैन भने हिजोको जुन प्रवृत्तिको लिगिसी हो जुन निरन्तरता हो त्यो समूहवादमा निर्भर गरेको हो हिजोका दिनमा जसरी समूहवाद विकास भयो नेपाली कङ्ग्रेसमा त्यो समूहवादी धाराको प्रभाव अहिलेको व्यक्तिहरूमा पनि छ पदाधिकारीहरूमा पनि छ र त्यो संयोजन गर्न धेरै कठिन हुन्छ नेपाली काङ्ग्रेसको चौधौँ महाधिवेशनको परिणामले पार्टीमा नयाँ पुस्ताको बलियो उदय भएको छ तर शक्तिको हान्थाप पाको पुस्ताका नेतै पिच्छेका गुट शेखर कोइराला समूहले पाएको चालिस प्रतिशत मत जस्ता कारणले नयाँ अनुहारको उदयले थपिएको उत्साह कसरी परिणाममा रूपान्तरण हुन्छ त्यो भने हेर्न बाँकी छ कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइन्टेलका साथ पर्वतराज घिमिरे काठमाडौँ